नमस्ते टेस्टलेक, यहाँहरुलाई सम्पूर्ण लिव्य अनलाइनमा स्वागत छ। आज म यहाँहरुलाई कोचेन द तोक्चेङ हिगेर याङ च्यानल लोकतङ यानि कि कोचेन र तोक्चेङसँग याङ अक्षर पढ्ने तरिका सिकाउन गइरहेको छु। कोचेनमा तिनवटा छ। हामीले पहिलो र दोस्रो याङसँग जोडेर पढिसक्यौँ, अब हामी तेस्रो याङसँग जोडेर पढ्न गइरहेको छौँ। अब हामी क को माथि स क्वेशन र याङ केकु जोडेर पढ्न गइरहेको छु। ल है त हामी अब सुरु गरौँ। सघात कगेको कि, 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 सघात नगेको नि, सघात नगेको नि, सघात नगेको नि, सन्यात नगेको नि, सन्यात नगेको नि, सन्यात नगेको नि, सतत तगेको ति, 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 सनात नगेको नि, सनात नगेको नि, सनात नगेको नि, सपत पगेको पि, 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 समत मगेको मि, समत मगेको मि, समत मगेको मि, सजत चगेको चि, सजत चगेको चि, सजत चगेको चि, अब हामी क को माथि स क्वेशन र सेप्क्यु याङ जोडेर पढ्न गइरहेको छु। सघात क सेप्क्यु, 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 सन्यात न्यासेप्जु न्यु, सन्यात न्यासेप्जु न्यु, सन्यात न्यासेप्जु न्यु, सतत तसेप्जु तु, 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 सनात न्यासेप्जु न्यु, सनात न्यासेप्जु न्यु, सनात न्यासेप्जु न्यु, सपत पश्यप्जु पु, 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 समत मश्यप्जु मु, समत मश्यप्जु मु, समत मश्यप्जु मु, सचत चश्यप्जु चु, सचत चश्यप्जु चु, सचत चश्यप्जु चु, अब हामी क को माथि स क्वेशन र याङ टेम्बो जोडेर पढ्न गइरहेको छु। सघात क टेम्बो के, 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 सघात गाडेङ भुङे, सघात गाडेङ भुङे, सघात गाडेङ भुङे, सन्यात न्याडेङ भुङे, सन्यात न्याडेङ भुङे, सन्यात न्याडेङ भुङे, सतत ताडेङ भुते, सतत ताडेङ भुते, सतत ताडेङ भुते, सतत धारेङ भुते, सतत धारेङ भुते, सतत धारेङ भुते, सनात नाडेङ भुने, सनात नाडेङ भुने, सनात नाडेङ भुने,
สัพพะทะปะเรมโบเปสัพพะทะปะเรมโบเปสัพพะทะปะเรมโบเปสัพพะทะปะเรมโบเปสัพพะทะปะเรมโบเปสัมมะทะมะเรมโบเมสัมมะทะมะเรมโบเมสัมมะทะมะเรมโบเมสัจจะทะจะเรมโบเจสัจจะทะจะเรมโบเจ अब हामी कको माथि सको चिन्ह र याङ नारो पढ्न गइरहेको छु। सकाता कानारो को सकाता कानारो को सकाता कानारो को सकाता खानारो को सकाता खानारो को सकाता खानारो को सङ्गातक अनारोङ सङ्गातक अनारोङ सङ्गातक अनारोङ सन्यात न्यानारो न्यो सन्यात न्यानारो न्यो सन्यात न्यानारो न्यो सतत तनारो तो सतत तनारो तो सतत तनारो तो सतत धनारो तो सतत धनारो तो सतत धनारो तो सनात नानारो नो सनात नानारो नो सनात नानारो नो सपत पनारो पो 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 समात मनारो मो समात मनारो मो समात मनारो मो सचात चनारो चो सचात चनारो चो सचात चनारो चो धन्यवाद। आजको लागि यति नै। तपाईँको दिन शुभ रहोस्।